बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा थपिए 434 जना कोरोना भाइरस संक्रमित, मृत्यु हुनेको संख्या 26 पुगेको जानकारी। हालसम्म कुल महिला 1142, पुरुष 10,020 गरी जम्मा 11,162 जना संक्रमित हुनुहुन्छ। क्वारेन्टिनमा रहेकाहरूको स्वास्थ्यप्रति बेवास्ता हुँदा ज्यान समेत जान थालेकोमा चिन्ता। सुरुमा सबैजना कोरोना भनेरै डराउने अवस्था रह्यो। छिटो रिपोर्ट ल्याउने, यदि त्यसपछि थप उपचारहरू गर्नुपर्ने चाहिँ देखिएको छ। चीनसँगको सिमाना मिचिएका विवरण झुटा भएको परराष्ट्र मन्त्रालयको टिप्पणी र अन्तर्राष्ट्रिय प्रसङ्गमा विश्व स्वास्थ्य सङ्गठनलाई $50 करोड बराबरको सहयोग दिने जर्मनीको घोषणा। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य सङ्गठन WHO कैयौँ युरोपेली देशहरूमा लकडाउनका प्रतिबन्धहरू खुकुलो बनाइएपछि युरोपले फेरि कोरोना भाइरस महामारीको सामना गर्न थालेको चेतावनी दिएको छ। युरोपका लागि WHO का क्षेत्रीय निर्देशक डाक्टर ह्यान्स क्लुगोले यो महिनामा पहिलो पटक सङ्क्रमितको सङ्ख्या युरोपमा वृद्धि भएको बताए। उनले पछिल्लो 2 सातामा 30वटा देशमा सङ्क्रमण बढेको जानकारी दिँदै महामारीलाई ध्यान नदिएमा केही देशको स्वास्थ्य प्रणाली अस्तव्यस्त हुने चेतावनी दिए। तर उनले स्वास्थ्य सतर्कतामा ध्यान दिएकोमा जर्मनी, स्पेन र पोल्यान्ड लगायत केही देशहरूको प्रशंसा गरेका छन्। जर्मनीले WHOलाई $50 करोड भन्दा बढी रकम र उपकरण सहायता दिने योजना रहेको जनाएको छ। त्यहाँका स्वास्थ्य मन्त्री यान्स स्पानले उक्त सहायता प्रस्ताव आफ्नो देशको संसदले अनुमोदन गर्ने विश्वास व्यक्त गरे। फ्रान्सका स्वास्थ्य मन्त्रीले पनि WHO को खातामा र फ्रान्स स्थित उसको अनुसन्धान केन्द्रलाई थप $15 करोड सहयोग दिने बाचा गरेका छन्। BBC की इमोजन फोक्स भन्छन्, फ्रान्स र जर्मनीका स्वास्थ्य मन्त्रीहरूले महामारीसँग जुझ्न अतिरिक्त सहायता दिने र त्यो गरिब देशलाई मेडिकल उपकरण र खोपको विकासको निम्ति प्रयोग हुने बताएका छन्। BBC संवाददाता इमोजन फोक्सको भनाई। ती 2 देशका मन्त्रीहरूले जिनिभामा आयोजित पत्रकार सम्मेलनमा WHO का प्रमुखसँगै बसेर त्यस्तो घोषणा गरेका हुन्। कङ्गोका अधिकारीहरूले देशको पूर्वी भागमा इबोला महामारी अन्त्य भएको घोषणा गरेका छन्। करिब 2 वर्ष अघि पहिलो पटक सङ्क्रमण देखिएको उक्त रोगका कारण त्यहाँ करिब 2300 मानिसले ज्यान गुमाएका थिए। कङ्गोका स्वास्थ्य मन्त्री एटिनी लङ्गोन्डोले उक्त महामारीलाई देशको इतिहासकै लामो र घातक महामारीको संज्ञा दिए। सहायता संस्थाहरूले इबोला प्रभावित इलाकाहरूमा मानवीय सहायताको खाँचो रहेका मानिसहरूको सङ्ख्या 10 लाखबाट बढेर 43 लाख पुगेको जनाएका छन्। समुदायमा पुग्न अप्ठ्यारो भएको उनीहरूको भनाइ छ। त्यस क्षेत्रमा दर्जनौं सशस्त्र समूहहरू सक्रिय छन्। तपाईँ BBC नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। खाताबाट $2 अर्ब हराएको घटना सार्वजनिक भएको 1 सातापछि जर्मनीको वित्तीय प्रविधि कम्पनी वायरकार्ड टाट पल्टिएको छ। पछिल्लो दिनमा उसको सेयरको मूल्य निकै खस्किएको थियो। टाट पल्टिएको घोषणा गर्नुअघि उसको सेयर कारोबार निलम्बित गरिएको थियो। वायरकार्डले पहिले फिलिपिन्समा रहेको भनिएको उक्त रकम सम्भवतः कहिल्यै अस्तित्वमा नभएको बताएको थियो। त्यसबारे अनुसन्धान चलिरहेको छ। बहुराष्ट्रिय कम्पनी युनिलिभरको भारत स्थित शाखाले निकै लोकप्रिय आफ्नो क्रिम फेयर एन्ड लभलीको नामबाट फेयर शब्द हटाउने बताएको छ। नस्लीय विभेदको विरोधमा भइरहेको विश्वव्यापी आन्दोलनका बीच सौन्दर्य सामग्री उत्पादन गर्ने कम्पनीहरूले ठूलो आलोचना बेहोरेपछि युनिलिभरले उक्त घोषणा गरेको हो। BBC का अनवरसन एथिराजन भन्छन्, युनिलिभरले सुन्दरता दर्शाउनका निम्ति गोरो, सफा र उज्यालो जस्ता शब्दहरूको प्रयोग उपयुक्त नभएको स्वीकार गरेको छ। BBC का अनवरसन एथिराजन। दक्षिण एसिया, त्यसमा पनि खास गरी भारतमा अनुहारको छाला गोरो बनाउनका निम्ति भनेर युनिलिभरको उत्पादनको ठूलो बजार छ। र रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनलाई अझै 16 वर्ष शक्तिमा रहने बाटो खुला गरिदिने ठानिएको संविधान परिमार्जनको प्रस्तावमा नागरिकहरूले मतदान थालेका छन्। 1 सातासम्म हुने मतदानमा भाग लिन 11 करोड मानिसहरू योग्य रहेको बताइएको छ। निर्वाचन पर्यवेक्षकहरूले धाँधली हुने ठूलो सम्भावना औल्याएका छन्। राष्ट्रपति पुटिनले फेरि चुनावमा उठ्ने कुरा पुष्टि गरिसकेका छैनन्। उनका आलोचकहरूले विपक्षीलाई दमन गरिएको आरोप लगाउँदै मतदान उनकै पक्षमा जाने सम्भावना व्यक्त गरे, जसलाई उनीहरूले संवैधानिक कुको संज्ञा दिएका छन्। यो BBC नेपाली सेवा हो।
आजपखमा यहाँलाई स्वागत छ। पछिल्लो एक दिनमा नेपालमा कोरोना भाइरसबाट थप 434 जना संक्रमित भएका छन् भने 2 जनाको ज्यान गएको छ। साथै यो अवधिमा 312 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। थपिएका 434 सहित अब देशमा कुल संक्रमितको संख्या 11,000 नआएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। आजको जम्मा महिला 48 र पुरुष 386 गरी जम्मा 434 जना संक्रमित भेटिनु भएको छ र हालसम्म कुल महिला 1142, पुरुष 10,020 गरी जम्मा 11,162 जना संक्रमित हुनुहुन्छ। यही अवधिमा थप 312 जना निको भए पश्चात अब कुल निको हुनेको संख्या 2,650 पुगेको छ। पाटन अस्पताल र पोखराको अस्पतालमा गरी यो अवधिमा 2 जनाको ज्यान गएको जानकारी डाक्टर गौतमले दिएका छन्। 2 जना संक्रमित व्यक्तिहरूको मृत्यु भएको छ। भेन्टिलेटरमा उपचार हुँदाहुँदै मृत्यु भएको। यसरी मृत्यु हुनेको संख्या 26 पुगेको छ। उनीहरूमध्ये एकजनामा मधुमेह तथा श्वास प्रश्वासको समस्या देखिएको र अर्कोको 5 महिना अगाडि मृगौला प्रत्यारोपण भएको बताइएको छ। दुवैजनाको सघन उपचार कक्षमा उपचार हुँदै गर्दा निधन भएको जनाइएको छ। बितेको एक दिनमा 6,500 PCR परीक्षण भएका थिए भने 4,000 भन्दा बढी RDT परीक्षण भएका थिए। हाल देशभरिका क्वारेन्टिनमा 74,000 मानिस रहेका छन् भने आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 8,486 रहेको बताइएको छ। कोरोना भाइरसको संक्रमणको प्रारम्भिक पहिचानका लागि बनाइएको क्वारेन्टिन स्थलहरूमा बस्नेहरूलाई अन्य रोग लाग्दा समेत उपचार पाउन नसकेको गुनासो बढेको छ। क्वारेन्टिनमा समुचित उपचार नपाएका कारण धनुषा जिल्लामा एकजना किशोरको मृत्यु भएको थियो। क्वारेन्टिनमा उक्त समस्या देखिएको अधिकारीहरूले पनि स्वीकारेका छन्। जनकपुरबाट ब्रिजकुमार यादवको रिपोर्ट। कोरोना भाइरसको संक्रमितको पहिचान गरी समुदायमा फैलिनबाट रोक्न बनाइएको क्वारेन्टाइनमा उपचार नपाउँदा अन्य रोगले मानिसहरू मर्न थालेका छन्। क्वारेन्टाइनमा रहेका मानिसहरू कोरोना भाइरस संक्रमित भएको आशंकामा अन्य रोग लाग्दा पनि स्वास्थ्य कर्मीहरूले उपचार नगर्दा ज्यान जान थालेको बताइन्छ। पछिल्लो पटक धनुषा जिल्लाको हसपुर नगरपालिकाका एकजना दलित किशोरले क्वारेन्टाइनमा समुचित उपचार नपाएकै कारण ज्यान गएको बताइन्छ। 19 दिन क्वारेन्टाइनमा बस्दा झाडा पखाला लागेको किशोरलाई आइसोलेसनमा पुर्याउँदा पनि उपचार भएन। PCR रिपोर्ट नेगेटिभ आउँदा उनको उपचार प्रादेशिक अस्पताल जनकपुर धाममा सुरु त भयो, तर उनको मृत्यु इन्सेफ्लाइटिसबाट भएको अस्पतालका चिकित्सकहरूले बताए। क्वारेन्टाइनमा अव्यवस्था रहेको स्वीकार्दै धनुषाका प्रमुख जिल्लाधिकारी कोशहरी निरौलाले PCR परीक्षण समयमै गराउने प्रयास भइरहेको बताए। सुरुमा सबैजना कोरोना भनेरै डराउने अवस्था रह्यो। छिटो रिपोर्ट ल्याउने, रिपोर्टलाई अलिकति प्राथमिकतामा राख, त्यसपछि थप उपचारहरू गर्नुपर्ने चाहिँ देखिएको छ। यसका लागि डाक्टरको टिमहरूसँग पनि सल्लाह गर्नुपर्छ र हामी त्यसअनुसार व्यवस्था पनि मिलाउन लाउँछौँ। अहिले 3 हप्तासम्म क्वारेन्टाइनमा बस्दा पनि PCR टेस्ट भइरहेको छैन। टेस्ट नहुँदा अन्य रोग लागे पनि उनीहरू उपचार पाइरहेका छैनन्। प्रदेश 2 का जनस्वास्थ्य प्रशासक विजय झाले संघीय सरकार र प्रदेश सरकारद्वारा जारी निर्देशिकाहरूको कार्यान्वयन नभएको स्वीकार छन्। आइसोलेसनको व्यवस्थापनको लागि डाक्टर साहबहरूलाई सामाजिक विकास मन्त्रालय र केन्द्र सरकारबाट पनि निर्देशनहरू छ। उहाँहरूलाई सँग चाहिँ समन्वय गरेर सबै कुरो गरिरहेका छौँ। कोरोनाको आशंकामा चाहिँ त्यो बिरामीलाई नहेर्ने यो काम चाहिँ गर्नु नै हुँदैन। क्वारेन्टाइन अस्त व्यस्त रहेको छ। वर्षा भइरहँदा अनेकौं समस्या थपिएको बताइन्छ। क्वारेन्टाइन सञ्चालन पालिकाहरूले गर्दै आएका छन्, तर त्यसमा रहने मानिसहरूको PCR टेस्ट प्रदेश र संघीय सरकारको मातहतमा रहेका अस्पतालहरूले गराउँछन्। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले क्वारेन्टाइनमा देखिएको उपचार सम्बन्धी समस्यालाई हटाउन पहल सुरु भइसकेको बताए। प्रदेश सरकारको साधन स्रोत छ, त्यस अनुसारमा प्रदेश सरकार लागेको छ। कुनै स्थानीय सरकारले मद्दत मागेको छ भनेदेखि त्यो मद्दत पनि हामीले दिएको छु। देशभरिको क्वारेन्टाइनको अवस्था एकै नास जस्तो छ। हुन त क्वारेन्टाइनमा मानिसहरूको संख्या धेरै घटेको छ, तर सुविधा भन्ने थपिएको छैन। ब्रिज कुमार यादव, BBC, जनकपुर धाम। अब एउटा संक्षिप्त प्रसङ्ग। चीनले नेपाली भूमि अतिक्रमण गरेका भन्ने विवरणका माझ परराष्ट्र मन्त्रालयले त्यस्ता खबरमा कुनै सत्यता नरहेको र कुनै पनि विषय आए नेपाल र चीनका अधिकारीहरूको आपसी संवादबाट हल खोजिने बताएको छ। आज एउटा विज्ञप्ति जारी गर्दै मन्त्रालयले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार गरेको भनेर हवाला दिइएको प्रतिवेदन उक्त मन्त्रालयले नै अस्तित्वमा नरहेको र त्यसो गर्ने क्षेत्राधिकार समेत आफूसँग नरहेको उल्लेख गरिसकेको जनाएको छ। परराष्ट्र मन्त्रालयले समाचारहरूमा हराएका भनिएका 37 र 38 नम्बरका सीमा पिल्लरहरू प्राकृतिक
राजनीतिक अवस्थाका कारण कहिले पनि निर्माण नै नगरिएको उल्लेख गरेको छ। नेपालले चीनसँगको आफ्नो सिमाना सन् 1961 मा हस्ताक्षर भएको सीमा सन्धि र त्यसपछि दुई देशले हस्ताक्षर गरेका प्रोटोकल अनुसार निर्धारण गरिएको पनि बताएको छ। अर्को प्रसङ्ग, नागरिकता संशोधन विधेयकलाई एक संसदीय समितिले बहुमतले पारित गरेसँगै प्रदेश नम्बर 2 मा जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस पार्टी लगायत सर्वसाधारण महिलाहरूले पनि उक्त संशोधनमा भएका प्रावधान विभेदपूर्ण भएको भन्दै लगातार विरोध प्रदर्शन गरिरहेका छन्। खास गरी नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने प्रावधानप्रति उनीहरूको असन्तुष्टि देखिन्छ। तर नागरिकता नपाउन्जेल परिचय पत्रको व्यवस्था गरिएकोले राजनीतिक अधिकार बाहेक सबै कुरा गर्न मिल्ने प्रस्तावकहरूले बताएका छन्। यसै मेसोमा हाम्री वीरगञ्ज संवाददाता माधुरी महतोले भारतबाट विवाह गरेर नेपाल आएका र केन्द्रीय तहसम्म नेतृत्व गरिरहेका केही सांसद, जनप्रतिनिधि र पार्टीका नेत्रीहरूसँग कुरा गरेर एउटा रिपोर्ट तयार पारेका छन्। सुनौ उक्त सामग्री। गत शनिबार बसेको नेकपाको सचिवालय बैठकले विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिनुपर्ने निर्णय गरेको थियो। यो निर्णयको विरोधमा प्रदेश 2 मा केही दिनदेखि विरोध तथा आन्दोलन सुरु भएको बेला नेकपाकी केन्द्रीय सदस्य तथा सांसद इन्दु शर्माले भनिन्, महिला समानताको कुरा गर्छौं, छोरी र बुहारीको बराबर अधिकार हो भन्ने कुरा गर्छन्, तर फेरि एउटा विवाह गरेर आउने महिलालाई त हामीले सुरुदेखि नै निषेध गर्ने, अधिकारलाई कुण्ठित गर्ने जो कामहरू गर्दैछौँ यो गलत हो। यसको लागि हामी पार्टीमा पनि लड्छौं र संसदमा पनि हामी आफ्नो फरक धारणा राख्छौं। आखिरमा 7 वर्षपछि त नागरिकता दिनै छ नि, त यति नाटक किन गर्नु पर्यो अगाडि? समाजवादी पार्टीकी सांसद रेणु यादवले नेपाल र भारत बीचको सदियौंदेखिको रोटी बेटीको सम्बन्ध बिगार्न नेकपाले नागरिकता ऐनमा संशोधन गर्ने चलखेल गरेको बताइन्। देशलाई एउटा साम्प्रदायिकता भड्काउने किसिमको यो विधेयक आएको हो। संविधानले अधिकारै दिएको छैन। संविधानको धाराहरू पढ्नुपर्छ उहाँले विधेयक ल्याउने व्यक्तिहरूलाई। बेटी रोटीको सम्बन्ध के छ भनेर सबै कुरा यो गर्दाखेरि यो एकैचोटि 7 वर्ष अंगीकृत नदिने, त्यो पहिलाको संविधानमा लेखिएको अंगीकृत नागरिकताबाट कुन ठाउँमा राष्ट्रपतिको घात भएको छ, आज कुन किसिमको राष्ट्रघात हुन थाल्यो, यो जवाब दिनुपर्छ नि प्रधानमन्त्री राज्यलाई। नागरिकताको नयाँ प्रावधान खास गरी मधेसलाई तथा मधेसका महिलालाई बढी मर्कामा पार्ने गरी ल्याउन लागेकोले यसको विरोध गर्ने बताउँछिन् सांसद रानी शर्मा तिवारी। सरकारले नागरिकता दिनै नहुने भनेपछि अब अर्को देशको कुनै पनि नागरिकसँग हाम्रो वैवाहिक सम्बन्ध हुँदैन भन्ने निर्णय गरौँ। तर के भने उसको घरमै अधिकार नपाउने, उसको नागरिकै हुन नपाउनु, यो त कहाँ धेरै नै गलत निर्णय हो भन्ने मेरो बुझाइ हो। अहिले पनि मधेसीलाई नै हेप्ने गरी नागरिकता प्रावधान ल्याउन लागेको तथा महिलाहरूकै अधिकार हनन भएको भनाइ छ राजपाकी सांसद सुरिता शाहको। पहिले पनि संविधानमा राष्ट्र पदमा, संवैधानिक पदमा अंगीकृत नागरिक महिलालाई त्यो पदमा नआउने संविधानमा पास गर्नु, त्यो मान्यता पास भएपछि यो ल्याउने त कुरै थिएन। यो नीति अन्तर्गत महिलाको अधिकारको हनन गर्छ। नयाँ नागरिकता सम्बन्धी प्रावधान सामाजिक सद्भाव बिगार्ने तथा महिलालाई अपमानित गर्ने खालको भएको नेपाली कांग्रेसकी कोषाध्यक्ष तथा सांसद सरिता यादव भन्छन्। यहाँ त जुन सुकै कामको लागि पनि नागरिकता खोज्छ, बिहा गरेर आएको महिला त अपमान बोध हुन्छ नि। यो निर्णय अनुसार नागरिकता ऐन संशोधन भएमा विदेशी बुहारी महिलामाथि विभेद र हिंसा बढ्ने पनि महिला नेतृत्वहरूले बताएका छन्। माधुरी महतो, BBC वीरगञ्ज। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र सृजना श्रेष्ठ। कोरोना भाइरस महामारीका कारण धेरैको व्यापार व्यवसाय र जीविकोपार्जनमा असर पुगेको छ। व्यापारी व्यवसायी र श्रमिकहरू कोठा भाडा तिर्न गाह्रो भएको गुनासो गर्छन् भने घर भाडामा दिएर गुजारा गर्ने घरधनीहरू आफ्नो पनि बाध्यता भएको बताउँछन्। घरधनी वा भाडावालको रूपमा तपाईँको अनुभव के छ भनी हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएको छ। ती मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। अशोक घिमिरे भन्छन्, यस्तो विषम परिस्थितिमा एकले अर्काको समस्या बुझिदिनुपर्छ। कतिपय घरधनीको आमदामीको स्रोत नै घर भाडा मात्रै छ र भाडावालहरू पनि आफ्नो जागिर व्यवसाय बन्द भएकाले आर्थिक संकटमा छन्। तसर्थ यस्तो अवस्थामा दुवै घरधनी र भाडावालले एकअर्काको समस्या बुझेर अघि बढ्नुपर्छ। मिथिलेश यादवको भनाइ छ, विद्यार्थी र दैनिक आय स्रोत गरी गुजारा गर्न श्रमिकहरूलाई पुरै कोठा भाडा छोड्नुपर्छ र बाँकी अरू सबै वर्गमा आपसी छलफल गरी कति प्रतिशत छोड्ने या नछोड्ने भन्ने बारे आफै निर्णय गर्दा ठिक हुन्छ कि? विनोद आचार्य भन्छन्, आफू पनि बाँचौं, अरूलाई पनि बाँच्न दिउँ, यसमा समस्या नहोला। तर घरधनीले घटाएको रकम बराबर रकममा स्थानीय सरकारले पनि करमा छुट दिइने भनेर घोषणा गर्नु पर्ला कि नपर्ला? रोमा स्याङतान भन्छन्, अनुभव सुनेर अनि सुनाएर के हुन्छ?
भाडामा बस्नेको समस्या अहिले केही बढी होला, तर यो समस्या अहिलेको मात्र होइन। पानी, बिजुली, अन्य सुविधामा घर धनीहरूले मनोमानी गरेको अवस्थामा न सरकारले निगरानी गरेको छ, न कुनै निकायले ध्यान दिन सकेको छ। अहिलेको अवस्थामा सरकारले घर धनी र बहालवाला दुवैलाई मर्का नपर्ने गरी नीति नियम ल्याउनुपर्छ। अकबर जोशी भन्छन् श्रमिकको आय स्रोत बन्द भएका बेलामा कोठा भाडा तिर्न सकिने अवस्था छैन। घरधनीहरूको समस्या पनि बुझेकै छौं, तर आय स्रोत नै नभएपछि के गर्नु? बरु कानुनी कारवाही भोग्न तयार छौं। यो रहर नभएर श्रमिकको बाध्यता हो। हुन त यो राज्य पद्धतिमा दुःख पाउने त श्रमिकले नै हो। परशुराम शाह लेख्छन्, कुनै व्यक्ति विशेषले कहीँ छुट पाउनु वा गर्नु भन्दा पनि सरकारले यसबारे ठोस निर्णय गर्नुपर्ने देखिन्छ। व्यवसाय चौपट भएको यो बेला घरधनी मनकारी बन्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। घरधनी वा भाडावाल आम जनताको बेग्ला बेग्लै पीडा त सरकारले बुझ्न सक्नुपर्छ। कुनै प्रकारको क्षतिपूर्तिको व्यवस्था गरे हाइसन्चो हुने थियो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। दुईवटा युरोपेली देशहरूले विश्व स्वास्थ्य संगठन WHO लाई थप सहायता दिने घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले WHO प्रति असन्तुष्टि जनाउँदै सहायता कटौतीको घोषणा गरेका बेला युरोपेली देशहरूले त्यस्तो बाचा गरेका छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट सुनौ। जर्मनीले 50 करोड डलर भन्दा बढी रकमको सहयोग गर्ने बताएको छ। त्यहाँका स्वास्थ्य मन्त्री एन्स स्पानले त्यो सहायता नगद र उपकरण सहितको हुने जानकारी दिए। सरकारको तर्फबाट घोषणा गरिएको उक्त सहयोग आफ्नो देशको संसदबाट अनुमोदन हुने उनको विश्वास छ। उनले कोरोना भाइरस महामारीसँग जुझ्न विश्वव्यापी सहायताको खाँचोमा जोड दिए। फ्रान्सले पनि WHO लाई थप 15 करोड डलर दिने बाचा गरेको छ। जर्मनी र फ्रान्सका स्वास्थ्य मन्त्रीहरूले WHO का प्रमुखसँगै जिनेभामा पत्रकार सम्मेलनमा बोल्दै त्यस्तो घोषणा गरेका हुन्। अमेरिकाले सहायता कटौती गरिरहेको बताएपछि युरोपेली नेताहरूद्वारा WHO प्रति देखाइएको सार्वजनिक सहयोगको यो एउटा अंश हो। रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनलाई थप 2 कार्यकाल सत्तामा रहन अनुमति दिन सक्ने संवैधानिक परिमार्जनको प्रस्तावमाथिको मतदान सुरु भएको छ। जुलाई 1 तारिकमा मतदान हुने भनिए पनि अधिकारीहरूले कोरोना भाइरसको महामारीका कारण भिडभाड नहोस् भनेर 1 हप्ता अघि नै मतदान केन्द्र खुला गरेको बताए। आलोचकहरूले संविधानमा गर्न लागि परिमार्जनको उद्देश्यमाथि प्रश्न उठाएका छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। सन् 1993 को रुसी संविधान परिमार्जन गर्न राष्ट्रपति पुटिनले गत जनवरी महिनामा राखेको प्रस्ताव संसदको दुवै सदनले स्वीकार गरिसकेका छन्, तर राष्ट्रपतिले आम मतदान मार्फत त्यसले वैधानिकता पाउने बताएपछि गत अप्रिल महिनामा मतदान हुने भनिएको थियो। कोरोना भाइरस संक्रमणले गर्दा त्यो हुन सकेन। प्रस्तावित परिमार्जन पारित भएमा राष्ट्रपतिको 6 वर्षको कार्यकाल कुल 2 अवधि हुन सक्नेछ। त्यो पुटिनको कार्यकाल सकिएपछि लागू हुनेछ। त्यसले उनका निम्ति सन् 2036 सम्म रुसको नेतृत्व गर्ने बाटो खुला गरिदिनेछ। माथिल्लो सदनले अनुमोदन गर्ने गरी राष्ट्रपतिलाई न्यायाधीश र अभियोजनकर्ताहरू नियुक्त गर्ने अधिकार दिने लगायतका विषयहरू परिमार्जन प्रस्तावमा राखिएका छन्। राष्ट्रपति पुटिनले ती परिमार्जनले रुसको स्थायित्व सुनिश्चित गर्ने बताएका छन्, तर रुसका विपक्षीका अगुवा अनुहार बनेका एलेक्से नोभाल्नीले परिमार्जनले पुटिनलाई जीवनभरि राष्ट्रपति बन्ने बाटो खुला गर्ने बताए। उनले मतदानलाई कु र संविधान उल्लङ्घनको संज्ञा दिएका छन्। पुटिनले शक्तिमा रहिरहने प्रयास गरिरहेको वा सुहाउँदो उत्तराधिकारी नपाएमा आफ्नो निम्ति सत्ता नछाड्ने विकल्प राख्न चाहेको केहीको तर्क छ। राष्ट्रपति पुटिनले भने अहिलेको कार्यकाल सकिएपछि फेरि उम्मेद्वार हुनेबारे केही बताएका छैनन्। उनले आफ्नो निम्ति त्यो एउटा विकल्प हुने उल्लेख गरेका छन्। मस्को स्थित BBC संवाददाता शेरा रेन्सफोर्डका अनुसार ठूलो संख्याको मतदान क्रेमलिनका निम्ति महत्त्वपूर्ण हुनेछ। कलिनिनग्राडदेखि क्यामचाटका सम्मका 11 करोड मानिस मतदानको निम्ति योग्य रहेको अनुमान छ। पृथकतावादीको नियन्त्रणमा रहेको पूर्वी युक्रेनका रुसी पासपोर्ट वाहकहरूलाई पनि मतदानमा सहभागी हुन अनुमति दिइने अधिकारीहरूले पुष्टि गरेका छन्। गत वर्ष राष्ट्रपति पुटिनले त्यहाँका बासिन्दालाई रुसी राजधानी पाउन सजिलो बनाइदिएका थिए। लुहान्स्क र दोनेत्स्क स्थित विद्रोही नियन्त्रित क्षेत्रका करिब 1.5 लाख मानिसले मतदानमा भाग लिन सक्ने अधिकारीहरूको अनुमान छ। जासुसी संस्थाका पूर्व अधिकारी 67 वर्षीय पुटिनले राष्ट्रपति र प्रधानमन्त्रीको रूपमा 20 वर्षदेखि रुसलाई नेतृत्व दिएका छन्। पछिल्ला वर्षहरूमा भने उनको लोकप्रियता खस्किएको बताइन्छ, तर देशभरिका वरिष्ठ नेताहरू संविधान परिमार्जनको पक्षमा देखिएका छन् र पर्यवेक्षकहरू त्यो प्रस्ताव अनुमोदन हुनेमा शंका गर्दैनन्। मूल रूपमा महिला र मधेसी समुदायमा असन्तुष्टि जन्माइदिएको नागरिकता सम्बन्धी कानूनमा नयाँ प्रस्तावित व्यवस्थाबारे कानूनका ज्ञाता चाहिँ के भन्छन्?
7 वर्षको जुन म्याद थप्ने कुरा छ नि, यो सारभूत कुरा चाहिँ त्यसरी राख्न पाइन्छ कि पाइँदैन? कानुन बनाएर 7 वर्षको व्यवस्था कति सही भन्ने मलाई लाग्दैन। संवैधानिक पदमा तोकिएको पनि जाने पाउँदैनन्, बाँकी पदमा पनि 5 वर्षपछि हुन्छ भनेको छ। यदि यो 7 वर्षपछि नागरिकता पाउने भयो भने 7 र 5 12 वर्ष हुन्छ, जुन कि 289 को 2 को प्रतिबन्धात्मक वाक्यांशको पनि विपरीत हुन्छ भन्ने मलाई लाग्छ। तर नागरिकता आर्जन गर्नुपर्छ। आर्जन गर्ने भनेको त्यसमा विभिन्न क्राइटेरिया हुन्छ, अगाडि पनि हुन्छ, संविधानमा उल्लेख गरेका पछाडि पनि हुन्छ, संसारभरि चलेको चलन हो। तर अड्डा अदालत हुन्जेल अन्याय हुँदैन भन्ने आधारमा हामी हिँड्नु पर्दछ। भोलिको बीबीसी बहसमा राधेश्याम अधिकारी र विपिन अधिकारी, कृपया सुन्ने प्रयास गर्नुहोला। प्रसङ्ग फेरि क्वारेन्टिन तथा आइसोलेसन सम्बन्धी नै। अहिले पनि 10,000 मानिसहरू विभिन्न क्वारेन्टिन स्थलहरूमा बसिरहेका छन्। संक्रमितहरूलाई चाहिँ अहिलेसम्म आइसोलेसनमा राखिएको छ। ठूलो संख्यामा संक्रमितहरू देखिन थालेपछि उनीहरूलाई घरमै एक्लिएर बस्नुपर्ने अवस्था आउन सक्ने बताइएको छ। कोरोना भाइरस संक्रमण पुष्टि भएको जुनसुकै व्यक्तिले परिवारका सदस्यहरूबाट एक्लिएर बस्नुपर्ने चिकित्सकहरू बताउँछन्। घरको छुट्टै कोठामा बस्नुपर्ने भए पनि त्यस्तो व्यवस्था नभएको खण्डमा परिवारका सदस्य र आफूबीचको सामाजिक दूरी कायम गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठनले तोके अनुसारको मापदण्ड पूरा गर्न सकेमा संक्रमित व्यक्तिबाट अरू व्यक्तिमा कोरोना भाइरस सर्ने सम्भावना कम देखिएको चिकित्सकहरूले बताएका छन्। एक्लिएर बस्दा अपनाउनु पर्ने सावधानी बारे हाम्री जुम्ला संवाददाता कृष्णमाया उपाध्यायले तयार पारेको रिपोर्ट सुनौ। कुनै पनि व्यक्ति कोरोना भाइरसको जोखिम रहेको ठाउँबाट आएमा आफ्नै घरमा क्वारेन्टिन बनाएर बस्न सकिने भएको चिकित्सकहरूले बताएका छन्। यदि गर्दा कोरोना भाइरस पुष्टि भएको खण्डमा मानिस एक्लिएर बस्नुपर्ने भएकाले त्यस्तो व्यक्तिले प्रयोग गरेका लुगा फाटो, धारो तथा नुहाउने ठाउँ र भाँडाकुँडा सकभर प्रयोग नगर्ने र प्रयोग गर्नै परेमा राम्रोसँग सरसफाइमा ध्यान दिनुपर्ने बताउँछन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत स्त्री रोग विशेषज्ञ डाक्टर सुबी बस्नेत। भाँडाकुँडा चाहिँ सेयर नगर्ने एउटा कुरा, एउटै टावलहरू चाहिँ युज नगर्ने। पोजिटिभ एरियाबाट तपाईँले रिसेन्टली ट्राभल गरिरहनु भएको छ, कुनै पनि पोजिटिभ केसेससँग अथवा त्यस्तै लक्षण देखिएको मान्छेसँग चाहिँ त्यो कन्डिसनमा चाहिँ हामीले चाहिँ सेल्फ क्वारेन्टाइन गर्न सकियो। पोजिटिभ आइसकेपछि नि आफ्नै परिवारबाट पनि अलिकति छुटेर बस्नु पर्यो। नेपालमा अहिलेसम्म सेल्फ आइसोलेसनको अभ्यास नभएको भए पनि यसलाई आफ्नै घरमा बसेर विश्व स्वास्थ्य संगठनले तोकेका मापदण्डहरू पूरा गर्न सकेमा जोखिमलाई कम गर्न सकिने बताउँछन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत अर्का डाक्टर निरेश थापा। सेल्फ आइसोलेसनमा बस्दाखेरि घरको एउटा रुममा बसेको छौँ भने त्यसलाई राम्रोसँग त्यो हावा खेल्ने रुम हुनु पर्यो, घाम लाग्ने हुनु पर्यो र भाँडाकुँडा चाहिँ आफूले जुन व्यक्तिले प्रयोग गरेको छ त्यही व्यक्तिले प्रयोग गरेको हुनु पर्यो। राम्रोसँग पालना गर्न सकियो भने चाहिँ क्वारेन्टाइन सेन्टरहरू छ त्यो भन्दा चाहिँ होम क्वारेन्टाइन नै अझै उपयुक्त देखिन्छ। कोरोनालाई जितेर घर गएका मानिसहरूलाई अझै पनि सामाजिक दूरी कसरी कायम गर्ने र यसले कति समयसम्म असर गर्छ भन्ने विषयमा त्यति जानकारी नभएका कारण समस्या भइरहेको बताउँछन् प्रतिष्ठानका बालरोग विशेषज्ञ डाक्टर सुनिल बुढाथोकी। भेन्टिलेसनको कायम गर्ने, N95 मास्कको प्रयोग गर्ने, टोयलेट बाथरुम भयो, भाँडाकुँडाहरू प्रयोग गर्दा संक्रमण भएको व्यक्तिले प्रयोग गरिसकेपछि फेरि स्वस्थ व्यक्तिमा सर्ने सम्भावना रहन्छ। सेल्फ क्वारेन्टिन र सेल्फ आइसोलेसनमा बसेका व्यक्तिहरूले मात्र नभएर अन्य सबै व्यक्तिहरूले सामाजिक दूरी कायम गर्दै अगाडि बढ्न आवश्यक रहेको चिकित्सकहरूले सुझाव दिएका छन्। संक्रमण पुष्टि भएका व्यक्तिहरूले प्रयोग गरेको भाँडाकुँडा तथा नुहाउने स्थानको प्रयोग गर्नै परेमा त्यसको सरसफाइमा विशेष ध्यान दिन सकेमा जोखिमलाई कम गर्न सकिने उनीहरूको भनाइ छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अब आजको अन्तिम प्रसङ्ग। 3 महिनाको लकडाउनमा अभ्यास गर्न नपाएका खेलाडीहरू बिस्तारै प्रशिक्षणमा फर्किएका छन्। सरकारले खेलकुदलाई लकडाउन फुकुवाको सूचीमा नराखे पनि खेलाडीहरू बिस्तारै प्रशिक्षणमा फर्कन थालेका हुन्। प्रतियोगिताको आयोजनामा प्रतिबन्ध लगाएको राष्ट्रिय खेलकुद परिषदले एकल खेलका प्रशिक्षणलाई खुकुलो बनाइदिएको देखिएको छ। खुल्दै गरेको खेलाडीहरूको प्रशिक्षण हेर्न पुगेका थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। सुनौ उनले तयार पारेको यो सामग्री। यो बालाजु औद्योगिक क्षेत्रभित्र रहेको बालाजु कराटे 2 प्रतिष्ठानको कवड हल हो।
कोरोना भाइरस संक्रमणले खेलकुद क्षेत्रको क्रियाकलाप ठप्प भए पनि यहाँ राष्ट्रिय स्तरका झन्डै 2 दर्जन कराटे खेलाडीहरूलाई प्रशिक्षण दिन थालिएको 2 महिनाभन्दा बढी समय भइसकेको रहेछ। र म कुरा गर्दैछु 13औं दक्षिण एसियाली खेलकुद साग गेम्सका कराटेतर्फ स्वर्ण पदक जितेका खेलाडी नवीन रसाइलीसँग। सुरुमा चाहिँ 1 महिना लकडाउनमा चाहिँ हामी सेल्फ ट्रेनिङ गर्यौँ अनि अहिले चाहिँ ट्रेनिङ हाम्रो रेगुलर भइरहेछ। अहिले 2 महिना जति हुन लाग्यो ट्रेनिङ गर्न थालेको अनि निकै राम्रो भइरहेको छ। धेरै अब पहिलाको जस्तै एकदमै हामी जुन जोसमा थियो हामीले घरमा गरेको जस्तो ट्रेनिङले नभएर अहिले हामीले यहाँ आउनै पर्ने बाध्यता भएर हाम्रो सुरु गर्न थालेको फेरि। र म कुरा गर्दैछु प्रतिष्ठानका प्रमुख ध्रुव विक्रम मल्लसँग। नेपाल सरकारले चाहिँ लकडाउन गरेपछि 3 हप्ता चाहिँ हामी पुरै रेस्टमा बस्यो। 3 हप्तापछि चाहिँ जति पनि यो देशको प्रतिनिधित्व गरेर खेल्ने खेलाडीहरू, साबको मेडलिस्ट खेलाडीहरू, राष्ट्रिय प्लेयरहरू चाहिँ त्यतिकै बस्दा अलिक समस्या हुन्छ भनेर मेन हाम्रो फेरि औद्योगिक क्षेत्रभित्र चाहिँ सुरक्षित छ स्प्रेहरू चाहिँ प्रयोग गर्ने र या सेनिटाइजरहरू हामीले प्रयोग गर्ने, मान्छेहरू छ बाटामा हिँड्दाखेरि डिस्टेन्सहरू ग्याप राख्ने, त्यो तरिकाले चाहिँ आह्वान गरेर 18-20 जना चाहिँ रेगुलर ट्रेनिङ चाहिँ हामीले गरिरहेछ। अब किर्तिपुर क्रिकेट मैदानतिर लागौं, जहाँ पारस खड्का लगायतका सानो संख्यामा रहेका खेलाडीहरूको इन्डोर हलमा अभ्यास चलिरहेको छ। यिनीहरू व्यक्तिगत रूपमा यहाँ आएका हुन् र सामूहिक प्रशिक्षणको पर्खाइमा छन्। र म कुरा गर्दैछु राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्लसँग। तपाईहरुलाई यस्तो सामूहिक ट्रेनिङ गर्ने भनेर केही निर्देशनहरू भएको छ? हैन, वा महासचिवसँग कुरा भएको मेरो हैन, आइसिसीबाट पनि केही कुराहरू क्लियर छैन, कहिले गेम हुने कहिले नहुने हैन। अब सरकारबाट पनि त्यो लागू गरिएको छैन हैन। त्यो भएको भएर चाहिँ अलि भर्खर लकडाउन लुज भइरहेछ। सरकारबाट केही नीति नियम केही आयो भनेदेखि चाहिँ अब सबै गाइडलाइन्सहरू फलो गरेर क्वारेन्टिनमा बस्नुपर्ने हो कि हैन। अब लागौं त्रिपुरेश्वर स्थित खेलकुद परिसरको कभर हलमा। यहाँ ब्याडमिन्टनको प्रशिक्षण सुरु भएको हप्ता दिन पनि पुगेको छैन। 3 महिना बन्द भएकोले राखेबल कभर हलमा परिवारले निकै फोहोर बनाइरहेको देख्न सकिन्छ। तर आफ्नो कर्म थलोमा पुग्दा खेलाडीहरूको खुसी भने बेग्लै छ। त्यो खुसी राष्ट्रिय खेलाडी शोभा गौचनको मुहारमा पनि देखिन्छ। ट्रेनिङ बिना चाहिँ बस्न नसक्ने क्या हामी, अब त्यस्तो भइसक्यो क्या। अब ट्रेनिङ पाएपछि रमाइलो भइरहेछ, अब पछि हुने गेममा अब एडभान्टेज हुन्छ भन्नु। कभर हलसम्म आउन खेलाडीहरूलाई सहज छैन। स्कुटीमा आउँछु म त। जोड बिजोड छ नि अहिले त। मेरो चाहिँ स्कुटी अब अड हो, त्यसमा चाहिँ केही प्रब्लम पर्दैन। आज चाहिँ इभेन्ट भएपछि अब एपिएफको ड्रेस लाएर आउँछु कि ट्र्याक लाएर आउँछु कि। विश्व ब्याडमिन्टनको उमेर समूहमा राम्रो वरियता पाइरहेका खेलाडी प्रिन्स दाहाललाई भने आफू आफ्नो वरियतामा पछि परिन्छ भने चिन्ता लागेको छ। जुनियरमा अलि र्याङ्क 1-2 पुश गर्नलाई चाहिँ हामीलाई चाहिँ अब बेफाइदा नै भएको छ। फेरि एज बढ्दै जान्छ, फेरि टाइम कम हुन्छ नि त। अहिले भइरहेको प्रशिक्षण केही सीमित खेलहरूको मात्र हो र त्यसमा राष्ट्रिय टोलीका खेलाडीहरू मात्र संलग्न रहेको देखिन्छ। सरकारले खेलकुद क्षेत्रलाई लकडाउनकै सूचीमा राखे पनि खेलाडीहरू भने निश्चित सुरक्षाको उपाय अपनाएर प्रशिक्षण कार्यलाई सहज बनाउनु पर्ने भनिरहेका छन्। निरञ्जन राजवंशी, बीबीसी, राष्ट्रिय खेलकुद परिषद, कभर हल, काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक। विश्व स्वास्थ्य संगठन WHO ले कैयौं युरोपेली देशहरूमा लकडाउनका प्रतिबन्धहरू खुकुलो बनाइएपछि युरोपले फेरि कोरोना भाइरस महामारीको सामना गर्न थालेको चेतावनी दिएको छ। जर्मनीले WHO लाई $50 करोड भन्दा बढी रकम र उपकरण दिने योजना रहेको जनाएको छ। कङ्गोका अधिकारीहरूले देशको पूर्वी भागमा इबोला महामारी अन्त्य भएको घोषणा गरेका छन्। जापानले उत्तर कोरियाबाट हुन सक्ने ब्यालिस्टिक क्षेप्यास्त्रको खतराबाट आफूलाई सुरक्षित पार्न वैकल्पिक उपायको खोजी गर्ने जनाएको छ, जुन अमेरिका निर्मित प्रतिरक्षा प्रणाली स्थापना गर्ने यस अघिको योजना विरुद्ध हो। भारतले चीनमाथि द्विपक्षीय सहमति उल्लङ्घन गर्दै हिमाली सीमा क्षेत्रमा ठूलो संख्यामा फौज र हतियार तैनात गरेको आरोप लगाएको छ। चीनले त्यसबारे प्रतिक्रिया दिइसकेको छैन। चीनिया टेलिकम कम्पनी हुवावेले ब्रिटेनमा अनुसन्धान र विकास पूर्वाधारको निम्ति अनुमति पाएको जनाएको छ र बहुराष्ट्रिय कम्पनी युनिलिभरको भारत शाखाले निकै लोकप्रिय आफ्नो क्रिम फेयर एन्ड लभलीको नामबाट फेयर शब्द हटाउने बताएको छ। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।